रेकर्डिङ स्टुडियोमा गाउनु र लाइभमा गाउनु फरक छ क्या. रेकर्डिङ स्टुडियोमा गाउनु एकदम गाह्रो छ, अच्छा छ सिङ्गरले पनि सबै कुरा पछि फाइनल भएपछि आएर पनि राम्रो सुन्ने हो क्या. रेकर्डिङ स्टुडियो भनेको त्यस्तो हो, गाह्रो. मैले यहाँ लाइभमा जसरी गाउँछु रेकर्डिङमा त्यसरी गाउन सकिनँ. हजुर नि पासाङ सर, हजुरको अब नयाँ सङ अब भसाकमा आउँछ, तपाईँलाई अब के भन्छ, भसाक चल्छ कि चल्दैन जस्तो लाग्छ? बस पार्क अब चल्छ चल्दैन होइन, राम्रो चिज दिनु खोजेको हो. अब मन पराइदियो भने धन्यवाद, मन पराइदिनु भएन भने पनि धन्यवाद. अनि यसमा स्वर त अब तपाईँ आफ्नै छ होइन, अनि यसको अब कम्पोज पनि तपाईँ आफ्नै हो, लिरिक्स पनि तपाईँ आफ्नै हो. मेरो अन्तरा चाहिँ सञ्जीत कम्पोजर. हजुर, अनि त्यसपछि अब यो म्युजिक कम्पोजर को हुनुहुन्छ यसमा? म म्युजिक कम्पोजर हजुर हाम्रो सुदीप सिंह, अरेन्जर अरेन्जर एकदम राम्रो. र गीतमा भिडियो भिडियो हजुरको लिरिकल भिडियो आउँदैछ, अब फ्राइडे नभए स्याटरडे हामी युट्युबमा राख्छौँ. अफिसियल भिडियोको लागि के सोध्नु भएको? अफिसियल भिडियो अब त्यो मन पराउनु भयो भने मात्र फ्यामिली, मन पराएन भने त के अब पैसा खर्च गर्नु.